रोइराख्नु भएको छ दिन रात उहाँले मेहनत गरेर हुन्छ कि के गरेर हुन्छ औषधि उपचारमा लागिरहनु भएको थियो भने कतिखेर के हुने भन्ने थाहा छैन बिचमा लडी लड्दा दुःख लाग्छ नमस्कार दर्शक बिन्दुहरू म यमलाल भण्डारी दानीला हुँदैन कहिले पनि हानि मानव सेवा नै जगतको सबैभन्दा ठुलो सेवा हो भन्ने एउटा मूल नाराका साथ समाज सेवामा जुटिरहँदाखेरि आज एउटा यस्तो अवसर मिलेको छ जुन अवसरमा मैले पुल बन्ने मौका पाएको छु त्यो पुलमा फुल फुलाउनेहरू त धेरै हुनुहुन्छ जसले आफ्नो कर्मभूमिलाई विदेश जापानमा बसेर कर्मभूमि बनाउनु भएको छ उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु यसै सिलसिलामा म आज रामबहादुर छेत्री जो मेरो अगाडि बस्नुभएको छ उहाँलाई सायद उहाँको घर परिवार छोरीहरूले सुन्दाखेरि बाबालाई क्यान्सर पीडित नभनिदिए हुन्थ्यो भन्ने खालको भावना छ तर जसले उहाँलाई सहयोग गर्नुभएको छ के कारणले सहयोग गर्नुभयो त हामीलाई भन्न अति आवश्यक छ 5-6 वर्षदेखिबाट उहाँलाई क्यान्सर रोगले ग्रस्तित पारेको छ भने मुखमा हँसिलो अनुहार त छँदैछ तर मनमा भएका पीडाहरूलाई बिर्सन सक्नुभएको छैन त्यो पीडालाई बिर्सन नसक्दाको पलमा विदेशबाट त्यो अल्झिरहेको र बल्झिरहेको घाउमा मलमपट्टी बनेर आउनुहुने तमाम तपाईँहरूलाई हृदयदेखि यो टोटल समाजले तपाईँलाई नमन गर्न चाहन्छ यसको साथसाथै आज हामी कुनै विशेष कार्यक्रम गरेर अतिथिहरूलाई डाकेर कार्यक्रम गरेका छैनौँ यो कार्यक्रमलाई अगाडि बढाउनको लागि अत्यन्तै आफ्नो तर्फबाट ठुलो भूमिका खेलिदिनु हुने हाम्रो छमकुमारी आमालाई एकचोटि उठिदिएर नमस्कार गरिदिनको लागि अनुरोध गर्न चाहन्छु कृपया सबैले जोरदार ताली बजाइदिनु एउटा आमा जुन आमाले यो समाजमा केही न केही सकारात्मक सोच अगाडि बढाउनुपर्छ भन्दै उभिनु भएको छ भने यसै गरिकन भीमकुमारी न्युरे आमा हुनुहुन्छ यसको साथसाथै यतापट्टि धनीमणि आमा हुनुहुन्छ लगायत सम्पूर्ण जति पनि जापानमा जस्तै हामीले अहिले नाम लिनेछौँ त्यहाँबाट ककसले हामीलाई सहयोग गर्नुभयो ककसले यो दुःखको बेलामा एउटा मलम लगाउने कोसिस गर्नुभएको छ विशेष धन्यवाद दिन चाहन्छौँ मानिस हामी काला र गोरा फरक छैन रगतमा मानिस हामी काला र गोरा फरक छैन रगतमा सबैभन्दा ठुलो सेवा मानव सेवा जगतमा यही मानव सेवा गर्ने क्रममा आज विदेशमा बसेर आफ्नो कर्मभूमि बनाएर एक गाँस खाँदै गर्दाखेरिको गाँसलाई काटेर थोरै भए पनि बचाएर उहाँको सहयोगको लागि उहाँले यो समाजमा बाँच्न चाहनुहुन्छ उहाँलाई बचाउनुपर्छ भन्ने आधार लिएर एउटा मूल नारा लिएर नेपालबाट जापानमा कर्मथलो बनाएर बस्नुभएका सम्पूर्ण दाजुहरूलाई विशेष धन्यवाद दिँदै जो जसले उहाँबाट यो रकम पठाउनु भयो उहाँको नाम लिन चाहन्छु म यसै गरिकन खिम गैरेले 30,000 विपिन कणेलले 30,000 गोपाल शर्माले 30,000 दिलाराम न्युरेले 20,000 चेतराम गैरे जो शरदपुरवासी हुनुहुन्छ अहिले जापानमै हुनुहुन्छ उहाँले 10,000 चेतराम गैरेले 5,000 इन्द्रमणि गैरेले 10,000 विनोद न्युरेले 10,000 राजु न्युरेले 10,000 प्रकाश कण्डेलले 5,000 रूपक गैरेले 10,000 विशाल केसीले 10,000 दयाराम कण्डेलले 10,000 गरी जापानिज एनलाई हामीले नेपालीमा कन्भर्ट गर्दाखेरि 2,03,000 रुपियाँ पठाइदिनु भएको छ एकचोटि जोरदार ताली बजाइदिनु होला उहाँहरूको लागि उहाँहरूले जुन खुसी दिनुभएको छ परिवारमा हामी नेपालमा रहेर त हामी केवल फुल मात्रै बनेका छौँ भने त्यो फुलमा फुल फुलाएर एउटा सहयोग गर्नुभएको छ विशेष धन्यवाद दिन चाहन्छौँ तपाईँलाई यही पढिरहँदाखेरि हामी बिच अहिले यहाँ एकजना बुवा जो अत्यन्तै समाजसेवी जसले जहाँ दुःख पर्दाखेरि अप्ठ्यारो पर्दाखेरि एमलाल कहाँ के गर्नुपर्छ भन्नुहोला भनेर भन्नुभएको छ यसको सँगसँगै चेताराम गैरेज्यूले पनि यो समाजमा आज बिरामी भइकन कसरी उपचार गर्ने के गर्ने भन्ने खालको एक किसिमको चाहिँ तनाव भइराखेको बेलामा जसरी अन्तबाट पनि सहयोग आयो त्यही सहयोग दिँदा दिँदै गर्दाखेरि आफ्नो अत्यन्तै मनका धनी धनका धनी अत्यन्तै हृदयशील व्यक्ति र समाजसेवी व्यक्तित्व उहाँले पनि 25,000 म उहाँको लागि दिन्छु भन्नुभएको छ कृपया आफ्नै हातले त्यो बिरामीलाई दिइदिनको लागि अनुरोध गर्न चाहन्छौँ उहाँ क्यान्सर पीडित हुनुहुन्छ क्यान्सर पीडित बिरामीलाई दिनुभएको छ नि सबैजनाले गडगडाट ताली बजाइदिनु होला विशेष धन्यवाद दिन चाहन्छौँ तपाईँ जस्ता व्यक्तिलाई तपाईँ जस्ता समाजमा रहेका व्यक्तित्वहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ मात्रै कर्म थालो जापानबाट नेपाल आउनुभएको हाम्रो दिजु
जो तुलसी बस्नेत र उहाँको श्रीमान यमबहादुर बस्नेत ज्यूले पनि 5000 रुपैयाँ सहयोग गर्नुभएको छ। जोरदार ताली बजाइदिनको लागि अनुरोध गर्न चाहन्छु र यो सबै रकमलाई जोड्दाखेरि 2,33,000 रुपैयाँ उहाँबाट र यहाँबाट जुटेको छ। यो पैसा आज हामी हाम्रो माझमा जो बिरामी हुनुहुन्छ उहाँको हातमा हस्तान्तरण गर्नेछौँ। उहाँको हातमा हस्तान्तरण गर्दाखेरि मैले जापानबाट जति पठाउनु भयो यहाँ हुने आमाहरूलाई एकचोटि आउनको लागि अनुरोध गर्न चाहन्छु। विनिता बहिनी पनि यता आइदिनु होला, समकुमारी आमा, भीमकुमारी आमा, सङ्गीता दिजु आउनु होला र यसै गरिकन आमा यता हुनुहुन्छ, सबैजनाले उहाँको हातमा दिइदिनको लागि अनुरोध गर्न चाहन्छु र दुसी बस्ने दिदीले पनि त्यो पैसालाई त्यही मिसाइदिनको लागि अनुरोध गर्न चाहन्छु, रकमलाई हस्तान्तरण गर्नको लागि पनि अनुरोध गर्न चाहन्छु र एकचोटि जोरदार ताली बजाइदिनु होला सबैजनाले। यो आमाहरू जसले यस्तो छोराहरूलाई जन्म दिनुभयो, जुन छोराले गर्दाखेरि आज यहाँ रहेको पीडितलाई यो रकम हस्तान्तरण गरिदिनु भएको छ, कृपया सबैले हात माथि गरिदिनु होला एकचोटि र यो रकमलाई देखाइदिनु होला। यो हामीसँग अहिले हामीले भनिराखेका छौँ 2,33,000 रुपियाँ सानो रकम होइन। समाजमा यदि समाज राम्रो भयो भने कुनै पनि मानिस रोगले मर्न पर्ने छैन, भोकले मर्न पर्ने छैन। अहिले पैसा हातमा बुझिसक्नु भएको छ, दिदीका आँखाभरि गगा आँसु भएका छन्। पक्कै पनि आफ्नो श्रीमान राम्रो बनेर आफूले त्यो श्रीमानलाई राम्रो खुसीको साथ दिन बिताउन कसलाई चाहना हुँदैन, कसलाई मन हुँदैन र तर पनि एकातिर बिमारले ग्रस्त भइरहँदाखेरि समाजको सामु त हाँस्नै पर्छ, तर पनि ती आँसुलाई रोकेर समाजको सामु हाँसेर दिन बिताउनु भएको छ भने आज यसरी पैसा तपाईँलाई त्यो विदेशबाट पठाउनु भएको छ, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? विशेष गरी त मेरो यस्तो दयनीय अवस्था देखेर जापानबाट सहयोग गर्ने किम गैरे भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अरू सम्पूर्ण सहयोगी दादाहरू धेरै सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पक्कै पनि मसँग धन्यवादका शब्द बाहेक केही पनि छैन भन्नुभएको छ। रुनु पर्दैन, यो समाज रहेसम्म हामीलाई रोगले जबसम्म गाल्दैन तबसम्म अन्तिमसम्म लडेर उपचार गर्नेछौँ। फेरि पनि आउने दिनमा कहीँ कतैबाट यसरी सहयोग आउने क्रम रह्यो भने तपाईँको माझमा लिएर आउनेछौँ। त्यो आँसुलाई रोक्नुहोला, जो रुन्छ त्यो मान्छे कमजोर हुन्छ भनिन्छ, त्यसले गर्दा कोही पनि नरुनको लागि अनुरोध गर्न चाहन्छु र मेरो माझमा दिदी हुनुहुन्छ, रोइराख्नु भएको छ, दिन रात उहाँले मेहनत गरेर हुन्छ कि के गरेर हुन्छ औषधि उपचारमा लागिरहनु भएको थियो भने दिदीलाई पनि जसरी जापानबाट सहयोग गरिदिनु भयो अलि अगाडिपट्टि आएर उहाँहरूलाई तपाईँले आफ्नो मनबाट के भन्न चाहनुहुन्छ कृपया भनिदिनु होला अलि नजिक। किनभने हामीलाई कतिखेर के हुने भन्ने थाहा छैन, उहाँ बेतमा लडी लड्दा मलाई धेरै दुःख लाग्छ। खाने पैसा भए सब कुरो हुँदो रहेछ, त्यही भएर मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। गर्नु सक्नु रहेछ, मेरो सबै हुनु रहेछ, मलाई हुँदो रहेछ। उनका आँखाबाट निस्किएका आँसुले बताइसकेको छ मसँग कुनै पनि शब्द छैन उहाँहरूलाई धन्यवाद दिनको लागि। म साँच्चै भाग्यमानी रहेछु जुन समाजमा आएर म बसेँ, त्यो समाजले आज 2,33,000 रकम सानो रकम होइन, विदेशमा अघि नै भनिसक्नुभयो घाँस काटेर पनि आफूले त्यो रकम सङ्कलन गरेर यहाँ पठाइदिनु भयो, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। यसरी बोलिरहँदाखेरि समाजमा कहिले पनि काम गरिरहँदाखेरि एकजना यस्तो निडर व्यक्ति हुनुपर्छ, एकजना यस्तो साहसी व्यक्ति हुनुपर्छ जुन व्यक्तिको कारणले गर्दाखेरि आज यो पैसा उठेको थियो। त्यस्ता व्यक्तिलाई सलाम गर्न चाहन्छौँ र त्यस्ता व्यक्तिको नाम लिन चाहन्छौँ। खेम गैरेज्यू, तपाईँ जापानलाई कर्मथलो बनाएर बस्नुभएको छ, तर नेपालीको मन मनमा र मुटु मुटुमा बस्नुभएको छ। तपाईँलाई यहाँबाट सेल्युट गर्न चाहन्छौँ। हामीले आज मात्र होइन, मैले योभन्दा पहिला पनि कतिपय दुःख पाएका ठाउँहरूमा, अप्ठ्यारो परेको ठाउँमा खेमजी यस्तो छ भन्दाखेरि एक वचनको आधारमा दाई तपाईँले के गर्न सक्नुहुन्छ गर्नुहोस्, म सक्ने काम यहाँबाट गर्छु भन्नुभएको छ भने विशेष धन्यवाद दिन चाहन्छु। एकचोटि खेमजीको लागि जोरदार ताली बजाइदिनु होला। तपाईँ जस्ता व्यक्तिहरू, तपाईँ जस्ता छोराहरू हरेक आमाको कोखबाट जन्मिनुपर्छ, हरेक जिल्लामा हुनुपर्छ, हरेक देशमा हुनुपर्छ, तब मात्र यो देशमा, यो संसारभरिका कुनै पनि ठाउँमा
दुखीले कुनै पनि दुःखमा रहेर दिन बिताउनु पर्ने छैन। खेमजीले जुन नेतृत्व गरेर आज यो पैसा संकलन गरेर पठाउनु भएको छ उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। यसै गरिकन विनोदजी हुनुहुन्छ, राजुजी हुनुहुन्छ, लगायत सबै नामहरू आइसकेका छन् अघि नै, तपाईँहरूलाई हामी सबैको तर्फबाट विशेष विशेष धन्यवाद दिँदै आजको यो कार्यक्रमलाई यो रकम हस्तान्तरण गरिसकेपछि धेरै बेर उभिँदा उहाँहरूको आँखामा आँसु आइराखेको छ। जति पनि आमाहरू बस्नुभएको छ सबै मलिन हुनुहुन्छ, पक्कै पनि सबैको साथमा सधैँभरि कोही रहन सक्दैन, तर रहुन्जेल माया र प्रेमका शब्द बाँडेर रहूँ, समाजमा रहुन्जेल समाजप्रतिको मेरो दायित्व के हो, मैले के गर्न सक्छु भन्ने किसिमको भावना लिएर अगाडि बढौँ, समाजमा रहेका छोरीहरूलाई शिक्षाबाट टाढा नराखौँ, सबैले सबैको सेवा गरौँ, हुनेले दिने हो, दानीलाई कहिले हानि हुँदैन भन्दै म यमलाल भण्डारी पनि हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। र तपाईँहरूले मेरो युट्युब च्यानल हेर्नुभयो भने त्यसलाई लाइक र कमेन्ट सब्सक्राइब पनि गर्न नबिर्सिदिनु होला। भोलिका दिनमा अझै यसरी समाजसेवा गर्दै अगाडि बढ्ने जोस र जाँगर यी आमाहरूको मुखार बिन्दुबाट आशिक लाग्नेछ मलाई र म अगाडि बढ्न सक्नेछु।